आज हामीले दिग विकास तथा सुशासन समितिको तर्फबाट नागढुङ्गा सुरुङ मार्गको अवलोकन गऱ्यौँ र सरकारवालादेखि लिएर मिडियाका साथीहरू लगायत सचिवालयका साथीहरू समेत गरेर हामीले यसको विस्तृत छलफल पनि भयो र केही प्रस्तुतिहरू पनि भयो। सबै कुरा हेर्दाखेरि यो अब ऐतिहासिक छ, यसले समयमै यो सम्पन्न हुनुपर्छ भन्ने कुरामा हामी सबैको चोरबल माग पनि छ र त्यहाँ जग्गा लगायत केही मुआवजामा अलिकति सामान्य समस्याहरू बाँकी रहिरहेको भन्ने कुराहरू ठिकै छ। त्यसलाई सरकारले समयमै त्यसलाई त्यो समस्याको समाधान गर्न पऱ्यो, त्यसलाई समयमै त्यो विषयलाई टुङ्ग्याएर अगाडि बढ्न सक्यो भने अबको एक वर्षभित्रमा सरकारले द्रुत गतिमा काम गर्यो भने यो फुल मार्गको चाहिँ सम्पन्न हुने चाहिँ देखिन्छ। ब्रेक थ्रु गर्ने कुरा एकदम छोटै समयमा पनि हुनसक्ने सम्भावना छ भने कम्प्लिट सबै सुविधाहरू सुविधा सम्पन्न तरिकाले सुचारू नै गर्ने हिसाबले चाहिँ अझै एक वर्षको समय लाग्ने सम्भावना छ। द्रुत गतिमा सरकारले सबै समस्या समाधान गरी यस केन्द्रित भएर काम गर्नुपर्ने चाहिँ देखिन्छ र यो एउटा ऐतिहासिक र एउटा मोडल नमुना पनि हुनसक्छ। हामी त्यस्तातिर पनि हामीले सोच्नुपर्ने छ, होइन हामीले यो यसको चाहिँ यो अब बन्दै गर्दा यसको चाहिँ कति छिटो बनिरहेको छ, यसमा केही अरू झमेला छन् भन्ने तरिकाले हामीले यसलाई अवलोकन गरेका हो। सामान्य मुआवजा बाहेक ठुलो समस्या देखिया छैन, अब अनावश्यकृत रूपमा यो अगाडि नै बढेको देखिया छ। त्यो मुआवजा लगायतका विषयहरूलाई समयमै टुङ्गाएर अनि जनताका पनि सामान्य स्थानीय तहको स्थानीय जनताको पनि कुराहरूलाई सुनेर यसलाई त्यसको समयमै सामान्य विषयलाई टुङ्गाएर अगाडि बढ्नुपर्छ। तपाईँहरूको सांसद हो, तपाईँहरूको चाहिँ पहल कदम के हुन्छ? हामी सरकारलाई अब आज हामीले अवलोकन गरिसकेपछि समितिमा यसलाई फेरि छलफल गरेर समस्याहरूलाई चाहे टुङ्ग भनेर निर्देशन पनि पठाउँछौँ अनि त्यसपछि यसलाई हामी निरन्तर फलोअप पनि गर्छौँ। यो ऐतिहासिक छ, यो राम्रो छ र यसलाई समयमै सक्नुपर्ने कुरा तथा हामीले पनि यसलाई समयमै सकेर राम्रो काम कुराहरू समयमै सक्न सकिन्छ भन्ने कुरामा हाम्रो फलोअप हुने हुन्छ। आयोजनाको तर्फबाट आज भएको प्रेजेन्टेसनमा सामान्य मुआवजाहरू बाहेक ठुलो समस्या देखिएन, उहाँ त्यस्तो कुरा केही भन्नुभएको छैन। सामान्य कुराहरूलाई सरकारले चाहे भने टुङ्ग्याउन सक्छ, हामी सरकारलाई त्यो विषयमा आवश्यक समस्याहरूमा फेरि छलफल गरेर हामी त्यसलाई निर्देशन रूपमा लेखि पठाउँछौँ र त्यसको निरन्तर फलोअप पनि गर्छौँ। अब हामीलाई यो अब केही बाध्यताहरू त छन् होइन, अब तैपनि यो अपेक्षाकृत रूपमा यो छिटो हुँदैछ भन्ने कुराको एउटा यसले पोजिटिभ म्यासेज पनि दिइरहेकै छ। यसले चाहिँ राम्रो छ, यसले पोजिटिभ म्यासेज दिइरहेकै छ, यसलाई राम्रो टुङ्गाउनुपर्छ भन्ने सबैको कुरा छ। खालि त्यो सानातिनो समस्याहरूलाई चाहिँ नलुकाइकन उपले नै राखेर सरकारले त्यसलाई समयमा नै सम्पन्न गर्नेतर्फ नै सरकारले ध्यान दिनु पऱ्यो। हामी समिति मार्फत ती विषयहरूमा फलोअप गर्ने कुरा, ती विषयमा निर्देशन गर्ने कुरा हामी सरकारलाई पनि मन्त्रीहरूलाई पनि बोलाएर छलफल गर्छौँ यो विषयहरूमा। यसलाई चाँडो गरी देखाऊ, राम्रो कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने एउटा म्यासेज पनि दिन्छ यसले, त्योतर्फ पनि हामी सचेत छौँ। Thank you.